हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, गतिलो शिक्षा भएन भने एउटा मानव जीवन लथालिङ्ग र भताभुङ्ग हुन सक्छ र गतिलो शिक्षाकै प्रतिफल समाज रूपान्तरण गर्ने र एउटा जीवन साँच्चै लायक बन्छ। त्यसैले राज्यले शिक्षामा अलि बढी ध्यान अलि बढी चासो देखाउन सकेन भने त्यो देशले विकास र उन्नतिमा छलाङ मार्न सक्दैन। नेपालमा अहिले निकै नै बहस हुने गर्छ कि शिक्षा नीति गतिलो भएन, यही शिक्षा नीतिको कारणले यही पाठ्यक्रमको कारणले हजारौँ युवाहरू उच्च शिक्षाका निम्ति विदेशिए, यो खालको आवाज पनि घन्किरहेको छ। र विगतमा जुन अवस्था थियो त्यो अवस्था जस्तो त अहिले होइन, किनकि बिस्तारै सामुदायिक विद्यालयहरू सरकारी लगानीबाट चल्ने विद्यालयहरूले राम्रो प्रगति गरेको देखिन्छ, उन्नति गरेको देखिन्छ। यसले केही न केही आशा चाहिँ पलाएको छ, तर शिक्षा व्यावहारिक शिक्षा गुणस्तरीय हुन नितान्त जरुरी छ। वास्तवमा चलेका विद्यालयहरूले गुणस्तरीयता र व्यावहारिक शिक्षामा कतिको जोड दिएका छन् त, यो सन्दर्भसहित आजको कार्यक्रममा हामीले विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग जहाँ 8,000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्छौँ र नेपालको एउटा नमुना विद्यालयको रूपमा जसले परिचय बनायो, कालिका मानव ज्ञान माविका प्रधानाध्यापक दिनेश थापासँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस् क्यामजी, आराम हुनुहुन्छ? एकदम ठिक छ। एउटा यस्तो विद्यालयको नेतृत्व गर्नुहुन्छ तपाईँ जहाँ 8,000 विद्यार्थी पढ्छन्, झन्डै झन्डै 350 शिक्षक शिक्षिकाले प्राध्यापन गर्छन् अध्यापन गर्छन्। वास्तवमा यो ऐतिहासिक फड्को कालिका माविले कसरी मार्यो, कसरी यो सफलता सम्भव भयो, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस्, धन्यवाद प्रश्नको लागि यहाँलाई। अब यसो छ, हामीले विद्यालयलाई होइन अगाडि कसरी बढाउन सकिन्छ भन्ने खालको चाहिँ साना झिना मसिना कुराहरूलाई अगाडि सारेर सबै शिक्षक कर्मचारीहरूलाई एकै ठाउँ राखेर साझा हामी योजना बनाउँछौँ। जुन योजना यसरी बनाउँछौँ कि जो गर्न सकिने काम मात्रै, जो गर्नै सकिँदैन, जो चाहिँ भनौँ न कापीको पानामा मात्रै सीमित हुन्छ, त्यस्तो खालको योजनाहरू हामी बनाउँदैनौँ। जसले गर्दा हामीले गर्न सक्ने विशेष गरेर छोटो छोटो योजनाहरू जो एक वर्षभित्र, एक महिनाभित्र, छ महिनाभित्र होइन गर्न सकिने योजनाहरू हामी बस्छौँ, टेबुलेसन गर्छौँ र त्यो टेबुलेसनलाई हामीले फेरि बजेटमा हामी कन्भर्ट गर्छौँ, फेरि त्यो योजनालाई कार्यान्वयन गर्ने त फेरि बजेटको पाटो हो र त्यो बजेट बनाइसकेपछि त्यो बजेटको स्रोतहरू हामी खोज्छौँ होइन, एक आपसमा सरसल्लाह गर्छौँ अनि व्यवस्थापन समितिको सहकार्य गर्छौँ, त्यसपछि फेरि हामीले अभिभावकहरूलाई फेरि हामी बोलाउँछौँ, अन्तर्क्रिया गर्छौँ, त्यसपछि पूर्ण रूपमा हामी कार्यान्वयन पक्षतिर लाग्छौँ। त्यो धारणाबाट हामी अगाडि बढेको हुनाले शिक्षकले नै गर्न सक्छ, शिक्षकले चाह्यो भने गर्न सक्छ। एउटा शिक्षामा परिवर्तनको द्योतक भनेको शिक्षक नै हो भन्ने कुरालाई हामीले चाहिँ अँगालेर अगाडि बढेका छौँ। यो भन्नुको अर्थ शिक्षकलाई हामीले सबभन्दा अगाडि राख्छौँ र शिक्षकलाई हामी सम्मान गर्छौँ र शिक्षकका कुराहरू हामी बुझ्छौँ र त्यो चिजलाई फेरि हामीले विद्यार्थी समक्ष हामी चाहिँ ट्रान्सफर गर्छौँ, फेरि विद्यार्थीसँग ट्रान्सफर गर्छौँ भन्दैमा भनौँ न एक खालको एकतर्फी खालको ट्रान्सफर पनि हुँदैन। यसमा यसमा के हुन्छ भने विद्यार्थीहरूको चाहना के छ होइन, र त्यो चाहना अभिभावकको चाहना हो कि होइन, फेरि अभिभावकले चाहेको कुरा, विद्यार्थीले चाहेको कुरा र एउटा भनौँ न अध्यापन गर्दै गरेको शिक्षकले चाहेको कुराको म्याचिङ हुन्छ कि हुँदैन, यी सबै कुरालाई पनि हामी हेर्छौँ। अब सबै टु दि पोइन्ट भनौँ न 100% नै म्याचिङ हुनुपर्छ भन्ने छैन, किन भन्दा त्यसमा फेरि एउटा शिक्षा पोलिसीको कुराहरू आउँछ, राज्य सरकारको कुराहरू आउँछ होइन, अनि हामीले दिने शिक्षाको कुरा आउँछ, फेरि अभिभावकले सोचेको कुरा आउँछ। अहिले कस्तो छ भने हामीले दिएको शिक्षा होइन कोरा खालको छ होइन, यो चाहिँ अलिक व्यावहारिक खालको छैन भन्ने पनि हामी सुन्छौँ, त्यो खालको आलोचना पनि आउँछ। एक खालको चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ शिक्षा क्षेत्रलाई एकदमै अगाडि बढायो होइन, शिक्षा क्षेत्र चाहिँ भनौँ न प्राइभेटले नै चलाएको छ भन्ने जस्ता कुराहरू पनि हामी सुन्छौँ। कुनै बेला त्यो थियो होला, तर अहिले आउँदाखेरि नेपाल राज्यभरिका धेरै सामुदायिक विद्यालयहरूले राम्रो गरेको इक्जाम्पलहरू, जस्तै दिनेश सर तपाईँले यो शब्द जोडिरहँदाखेरि हामी गुणस्तरीयतामा ध्यान दिएका छौँ, हामीले वास्तवमा व्यावहारिक शिक्षालाई जोडेका छौँ भन्ने शब्द जोडिरहँदाखेरि आज हजारौँ युवाहरू, हामीले उत्पादन गरेका हजारौँ युवाहरू
विदेशिनु पर्ने विदेशमा उच्च शिक्षा लिन जानु पर्ने बाध्यता किन भयो यहाँ त्यस्तो खालको शिक्षा दिने अन्य निकाय नभएर त्यस्तो अवस्था आएको हो कि खास चुरी कुरा के हो त्यो जोडिदिनुस् त अब यसो छ हामीले दिने शिक्षामा कुनै कमी चाहिँ छैन हैन हामीले दिएको शिक्षाले नै हाम्रो देशभित्र भनौं न धेरै क्षेत्रहरुमा त्यसमा भनौं न रोजगार प्राप्त गरेका अभिलेखहरु हामी पाउँछौ हैन अथवा त्यो सुन्नमा पाउँछ हेर्नमा आउँछ हामी पनि विभिन्न क्षेत्रमा विविध कामहरू लिएर जाँदाखेरि अड्डा अदालतहरूमा जाँदाखेरि हाम्रै विद्यार्थीहरू पनि हामी भेटेका छौँ त्यस्तो चाहिँ होइन तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले उच्च शिक्षा दिइरहँदा र विद्यार्थीहरूले उच्च शिक्षा प्राप्त गरिरहँदाखेरि उनीहरूले आफूले प्राप्त गरेको शिक्षा अनुसारको रोजगार नपाएको हो कि यो भनौँ न प्रोडक्सन प्रणाली भन्दा पनि रोजगारी प्रणालीमा अलिकति त्रुटि छ जस्तो मलाई लाग्छ किनभने एउटा विद्यार्थीले अथवा एउटा चाहिँ नागरिकले के सोचेको हुँदो रहेछ भने मेरो अनुभवमा मैले यतिका वर्षसम्म मैले अध्ययन गरेँ मेरो भनौँ न अभिभावकले यति लगानी गरेको छ मेरो समय यति लगानी छ भने अब मैले होइन मेरो चाहिँ श्रम बेच्दै गर्दाखेरि एटलिस्ट म सर्भाइभ हुनुपर्छ अथवा मेरो परिवार सर्भाइभ हुनुपर्छ म सन्तुष्ट हुनुपर्छ भन्ने सोच स्वाभाविकै हो होइन त्यो खालको चाहिँ भनौँ न एउटा चाहिँ रोजगारको अवसर अथवा एक खालको श्रम बिक्री वितरण नभएको हो कि भन्ने पनि लाग्छ होइन धेरै अब शिक्षा नीतिकै कुराहरू पनि गरिन्छ नीतिले मात्रै पनि यो गर्ने हो जस्तो लाग्दैन मलाई किन भन्दा शिक्षा एउटा पाटोमा छ होइन शिक्षा त अहिले त कस्तो भएको छ भने संसारीकरण भएको छ जसलाई ग्लोबलाइजेसन भन्छौँ हामी होइन कसैले पनि लिमिट रूपमा यसरी राख्छु यसलाई होइन सीमित रूपमा यही नै हो तैँले यो नै गर्नुपर्छ तपाईँहरूको यो मात्रै हो भन्ने खालको चाहिँ छैन किन भन्दा हामीले दिएको शिक्षा भन्दा पनि उच्च स्तरीय खालको शिक्षाहरू एउटा विद्यार्थीले घरै बसेर अहिले प्राप्त गर्न सक्छ त्यस कारणले शिक्षाले दिएको गुणस्तरमा कमी छ जस्तो चाहिँ मलाई लाग्दैन जस्तै मैले यहाँनिर खास के जोड्न खोजेको भने शिक्षाकै कारणले पश्चिमा मुलुकहरू विकास र उन्नतिमा छलाङ मारे साँच्चै भन्ने भने तर आज हामी यही नीतिबाट रहेर अगाडि बढ्दाखेरि हामीले चाहे जस्तो रूपान्तरण गर्न खोजेको जस्तो समाज हामीले बनाउन सक्छ कि सक्दैनौँ म यो कुरा खोज्न खोजेको अब यसो छ यसमा शिक्षा नीतिलाई मात्रै परिवर्तन गरेर र शिक्षा नीतिलाई मात्रै हेरेर हुँदैन यो समग्र रूपमा राज्यलाई राज्य प्रणालीलाई कस्तो बनाउनु राज्य सत्ता कस्तो बनाउनु भने राज्य प्रणाली सञ्चालन गर्ने पाटोहरू त धेरै छन् भने ती सम्पूर्ण पाटोहरूलाई कस्तो खालको नीति अथवा कस्तो खालको सिस्टमबाट अगाडि लाने त्यहाँ पनि सोच्नुपर्छ मैले अघि पनि प्रसङ्ग कोटाएँ यहाँलाई उत्पादन गर्नु मात्रै राज्यको दायित्व होइन उत्पादन भइसकेपछि त्यो प्रोडक्टलाई पेस्ट गर्ने अथवा त्यो प्रोडक्टलाई भनौँ न सेल गर्न मिल्ने अथवा त्यसलाई एक किसिमले सजिलो भाषामा भन्ने हो भने रोजगारमा परिणत गर्ने चाहिँ दायित्व राज्यको हो त्यो छैन जस्तो लागेर हाम्रा धेरै विद्यार्थीहरू भनौँ न लाखौँ विद्यार्थीहरू विदेशैका छन् यसमा मेरो दुई मत छैन मैले भन्न खोजेको त होइन तर के हो त भन्नुहुन्छ भन्दा हामीले वास्तवमा उत्पादन गरेका विद्यार्थीहरूले विदेशमा गएर त काम त पाए त होइन यदि हामीले दिने शिक्षा प्रणाली भनौँ न त्रुटि हुँदो हो त ती विद्यार्थी किन आज चाहिँ त्यहाँ खुसी छन् त किन भन्दा एक खालको शिक्षा त हामीले दियौँ नि त त्यस कारणले यो शिक्षा दिने निकाय भन्दा पनि होइन शिक्षा नीति बनाउने भनौँ न राज्य प्रणाली ती यो चाहिँ सोच्नुपर्ने हो होइन अब वास्तवमा भन्ने हो भने अहिलेको पिँढीले अहिलेको चाहिँ विद्यार्थीवर्गले सोच्ने भनेकै के हो त भन्दाखेरि अन्तर्राष्ट्रियकरण नै हो अहिले शिक्षा तपाईँ भने जस्तो भनिरहँदाखेरि शिक्षा त भयो तर स्नातक उत्पादन गर्ने कारखाना जस्तो भयो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि भन्छन् कि होइन बेसरी यो मैले अघि पनि भने यो कारखाना भएको छ मैले अघि पनि कोट्याएको थिएँ म फेरि यसलाई चाहिँ तपाईँलाई प्रष्ट पार्न चाहन्छु प्रोडक्सन त राम्रो रहेछ त होइन हामीले हाम्रो फ्याक्ट्रीमा तपाईँको भाषामा भन्यो भने यो शिक्षाको फ्याक्ट्रीबाट निक्लिएको प्रोडक्ट त राम्रो रहेछ त किन भन्दा त्यो प्रोडक्टले विदेशमा गएर कुनै ठाउँमा गएर रोजगार त पाएको छैन त त्यस कारणले शिक्षा दिने निकाय गलत छैन तर शिक्षाको पोलिसी बनाउने कुरा अथवा त्यसलाई भोलि चाहिँ स्वरोजगार अथवा रोजगारमा परिणत गर्ने कुरा अथवा सरकारको निकायमा कति लिने अथवा कस्तो खालको पोलिसी बनाउने भन्ने कुरा त यो त राज्य प्रणालीको कुरा हो भनेपछि समग्रतामा हेर्दाखेरि शिक्षा निर्माण गर्ने अथवा नीति निर्माण गर्ने तहमा
विज्ञहरू नराख्दाखेरि राजनीतिक भागभण्डा गर्दाखेरि यो समस्या आयो भनेर भन्न सकिन्छ सकिँदैन? अब यसो छ, राज्य प्रणाली बनाउने उच्च निकाय भनेकै राजनीति हो, यसमा शङ्कै छैन। तर राजनीति कस्तो गरिन्छ भन्ने कुरामा भर पर्छ होइन। राजनीतिलाई कुन रूपमा लिएको छ राज्य सरकारले, राज्य प्रणालीले कसरी लिएको छ भन्ने कुरामा भर पर्ने कुरा हो। त्यो त त्यस कारणले त्यतातिर नजाउँ होला, अलि लामो भयोस् होला होइन, त्यो मेरो पाटो पनि परेन। तर हामीले एउटा चाहिँ शिक्षामा काम गर्दै गरेको एउटा चाहिँ शिक्षाप्रेमीको तर्फबाट हेर्ने हो भने राज्य प्रणालीलाई अलि खुला बनाइनुपर्छ, भन्दै गर्दाखेरि अलिकति ट्रान्सप्यारेन्ट खालको बनाउनुपर्छ, जहाँ हरेक खालका नागरिकहरू अटाउँ, हरेक खालको नागरिकलाई यो आभास होस् कि मैले यो काम गरेको छु अथवा मैले यो काम गर्दै गर्दाखेरि म पुरा म सुरक्षित छु, मेरा भविष्यका पिँढीहरू सुरक्षित छन्, अथवा हामीले उत्पा जस्तै मैले भन्दाखेरि मैले उत्पादन गरेका हाम्रो चाहिँ विद्यालयमा उत्पादन भएका विद्यार्थीहरूले भोलि दुःख पाउँदैनन् भन्ने कुरा चाहिँ मैले सोच्न सक्नु पऱ्यो, अथवा त्यो कुरा म खुलस्त हुन पऱ्यो। त्यो खालको राजनीति, त्यो खालको प्रणाली राज्यले व्यवस्था गरिदियो भने भनौँ न त्यो बाहिरी क्षेत्रमा गएर काम गर्ने परिपाटी बढेको छ, त्यो परिपाटी पक्का पनि कम हुन्छ। अझै भन्दै गर्दाखेरि त चाहे त्यो भनौँ न एउटा मध्यम खालको श्रमिक नै किन नहोस्, विदेशमा गएर त काम गरेको छ नि त, भने त्यो श्रमिकले यहाँ पनि त काम गर्न सक्थ्यो। भने यहाँ काम गर्नको लागि कस्तो खालको वातावरण, कुन क्षेत्रलाई विकास गर्ने, त्यसलाई कुन पाटोमा लैजाने भन्ने कुरा त हामीले गराउन सक्थ्यौँ होला नि। एउटा सामान्य इक्जाम्पल दिन सक्छु, हामीले चाहिँ एउटा कन्स्ट्रक्सन गर्न थाल्यो भने त्यहाँ काम गर्ने भनौँ न प्राविधिकहरू बाहिरबाटै आएको हामी देख्छौँ, भने त्यस्तै खालका प्राविधिक त हामीले पनि त उत्पादन गरेका छौँ, भने हाम्रा प्राविधिक फेरि विदेशमा गएर काम गरेका छन्। अनि ती प्राविधिक क्षेत्रमा काम गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि यहीँ त्यही खालको वातावरण दिन सक्यो भने त पक्का पनि बस्थे होला नि त। त्यसैले भनौँ न राज्य प्रणालीले नै यो सोच्नुपर्छ। एउटा जिज्ञासा है, केही प्रसङ्गमा तपाईँले उठाउँदै हुनुहुन्थ्यो संस्थागत विद्यालय र सामुदायिक विद्यालय। संस्थागत विद्यालयबाट के आवाज आउँछ भन्दाखेरि सामुदायिक विद्यालय र हामीलाई सौतेल्य व्यवहार गरियो, हेर्ने दृष्टिकोण फरक राखियो भन्ने खालका कुराहरू आइरहन्छन्। जस्तै यसमा तपाईँको धारणा के हो खास गरी? अब यो सोचाइ र व्याख्यामा भर पर्ने कुरा हो। अब वास्तवमा संस्थागत विद्यालयहरू भनेका एक किसिमले भनौँ न व्यापारिक दृष्टिकोणबाट स्थापना भएका हुन्, किन भन्दा उहाँहरूलाई कम्पनीमा दर्ता गर्न छुट छ होइन, कम्पनीमा दर्ता गरेर एउटा विद्यालय चलाउन छुट छ भने त्यो सिधै पनि हामी देख्न सक्छौँ कि त्यो उनीहरूले व्यापारका लागि खोल्नु भएको भने उहाँहरूको ठुलो लगानी छ, लगानी छ भने लगानी अनुसार उहाँहरू रिटर्न खोज्नु त स्वाभाविकै हो नि त होइन। तर जो हामी संस्थागत विद्यालयभन्दा बाहिर रहेर होइन सामुदायिक विद्यालयमा काम गर्छौँ, हामी सामुदायिक विद्यालयको शिक्षक हो भने हामीले सोच्ने कुरा फरक छ, किन हामी राज्य प्रणालीबाट भनौँ न सिस्टमबाट चलेको विद्यालय हो जहाँ हामी काम गर्छौँ, सबै संरचनामा हामी अट्याच छौँ, सबै सिस्टममा हामी अट्याच छौँ, र त्यो सिस्टमभित्र बसेर फेरि हामीले एउटा भनौँ न शिक्षालाई कसरी राम्रो गराउने भनेर हामी काम गरेका छौँ भने एक आपसमा यो जुधाइ गर्नुभन्दा पनि हामी कहाँ छौँ, सामुदायिक विद्यालय के हो र संस्थागत विद्यालयहरू के हो भन्ने कुरा यो हेर्ने निकायले पनि त्यही किसिमले बुझिदिनु जरुरी छ। सामुदायिक विद्यालयले गर्नै नसक्ने भन्ने होइन, सामुदायिक विद्यालय पनि हामी असाध्यै राम्रो काम गरेका छौँ। हाम्रो मात्रै विद्यालयको कुरा गर्ने भने 8,000 बढी विद्यालय विद्यार्थीहरू हामी कहाँ अध्ययनरत हुनुहुन्छ होइन, 322 त हामी शिक्षक स्टाफै छौँ होइन। यसमा अब राज्य प्रणालीले कति लगानी गर्न सकेको छ त्यसलाई पनि हेर्न जरुरी छ। जस्तै सरकारी विद्यालय हो भन्दैमा सबै चाहिँ भनौँ न सुविधाहरू दिन्छ भनेर हामी चाहिँ भन्न सक्ने स्थितिमा अहिले छैन। जो हजुरले नै अघि नै कुरा उठाउनु भएको थियो शिक्षा नीति भनेर, हो त्यही नीतिको कुरा हो। हामी 322 मध्ये जम्मा 62 शिक्षक कर्मचारीले राज्य को तलब भत्ता खाएका छौँ भने बाँकी सबै त अभिभावकहरूको भार परेको छ नि त, अथवा विद्यालयले अनेक ठाउँमा गएर हात जोडेर विविध खालको चाहिँ क्रियाकलापहरू देखाएर होइन रोई कराई गरेर मागेर ल्याएर ती अन्य शिक्षक 260 शिक्षक कर्मचारीलाई त फेरि तलब भत्ता दिएको छ नि त। त्यस कारणले एउटा राज्यले होइन अपनत्व लिन अति नै जरुरी छ। राज्यले एउटा भनौँ न निकाय, जस्तो शिक्षा निकाय चलाउने हो भने शिक्षालाई पूर्ण रूपमा
आफूले लिनुपर्छ र त्यहाँ भएका विसंगतिलाई हटाउनुपर्छ र एउटा सिस्टममा चलाउनुपर्छ र त्यो विद्यालयभित्र कति खर्च हुन्छ वार्षिक रूपमा त्यो बजेटको चाहिँ प्रक्षेपण गर्नुपर्छ र त्यो बजेट पूर्ण रूपमा दिनुपर्छ अनि मात्र त्यो निःशुल्क शिक्षा हुन जान्छ तर तपाईँहरूमाथि एउटा आरोप छ कि खास गरी जीवो त्यो वास्तविकता हामीले भन्नुपर्ने हुन्छ बोल्नुपर्ने हुन्छ तपाईँहरू अङ्ग्रेजी शिक्षाको नाममा फिस असुल्ने फी असुल्ने काम गर्नुहुन्छ भन्ने खालको कुरा हुन्छ यस्तो गर्न किन पर्यो सत्यता के हो वास्तविकता के हो बाहिर आउने भ्रम हो कि गहिराईमा जाँदा कुरा खास के हो यो अलि नबुझिएको निराधार चाहिँ कुरा हो जस्तो मलाई लाग्छ किन भन्दा यसलाई बुझ्नको लागि अलि अध्ययन गर्न जरुरी छ होइन वास्तवमा भन्यो भने अध्ययन कार्यमा माध्यम भन्ने हुँदैन कुनै पनि माध्यमबाट कुनै पनि विद्यार्थीले आफ्नो चाहिँ शिक्षा आर्जन गर्न सक्छ अहिले यो जो अहिले भर्खरै तपाईँले चाहिँ अङ्ग्रेजी माध्यम भन्नुभयो यो बनाइएको एउटा चाहिँ एक खालको चाहिँ हाउगुजी हो एउटा तत्त्वबाट कुनै एउटा निकायबाट आफू अलि श्रेय आफूलाई अलि माथि राखेर श्रेय लिनको लागि अथवा हामी सर्वोत्तम हुँ भन्नको लागि बनाइएको चाहिँ एउटा इस्यु हो जस्तो मलाई लाग्छ त्यस्तो छैन हामीले नेपाली माध्यममा पनि पढाएका छौँ अङ्ग्रेजी माध्यममा पनि पढाएका छौँ नेपाली माध्यमलाई भनेर छुट्टै अङ्ग्रेजी माध्यमलाई भनेर छुट्टै त्यो बनाएका छैनौँ मलाई लाग्छ अन्य सामुदायिक विद्यालयहरूले पनि त्यो बनाएको छ जस्तो मलाई लाग्दैन म धेरै विद्यालयहरूमा घुमेको छु होइन अहिले पनि म काठमाडौँका केही विद्यालयहरूमा गएर आएँ होइन त्यस्तो छ जस्तो मलाई लाग्दैन संस्थागत विद्यालय र सामुदायिक विद्यालय के फरक भयो र भन्ने खालको कुरा गर्छ अब यो त मूल्याङ्कनका आफ्ना आफ्ना आधारहरू हुन्छन् सोचाइका आफ्ना आफ्ना आधारहरू हुन्छन् मलाई लाग्छ शिक्षामा त्यस्तो फरक चाहिँ होइन शिक्षा एउटै हो सरकारकै करिकुलममा अध्यापन गराउने हो हामीले पनि अथवा सामुदायिक विद्यालयले पनि र संस्थागत विद्यालयले पनि त्यो त्यसमा कुनै पनि फरक छैन मात्र के हो त भन्नुहुन्छ भन्दाखेरि यो अनावश्यक होड जो विद्यार्थीलाई के गर्नुपर्छ व्यावहारिक शिक्षा कसरी गराउनुपर्छ अथवा गुणस्तरीय शिक्षा कसरी दिने भन्नेतिर भन्दा पनि अनावश्यक घोडबाजीमा गएर होइन नचाहिने प्रचार प्रसारमा लाएर म ठुलो कि त्यो ठुलो भन्ने खालको अलिकति नचाहिँदो गसिपमा लागे जस्तो मलाई लाग्छ त्यस कारणले त्यो आरोप चाहिँ निराधार हो त्यो हामी गर्दैनौँ गर्न पनि मिल्दैन हामीले गर्ने भनेको के हो त भन्नुहुन्छ भन्दा एउटा अभिभावकले चाहे जस्तो शिक्षा दिने र त्यो चाहे जस्तो शिक्षा पनि तुरुन्तै हुन सक्दैन तुरुन्तै परिवर्तन हुन सक्दैन हिजोको शिक्षा र आजको शिक्षा फरक छ भने एउटा सामान्य पनि कुरालाई परिवर्तन गर्नको लागि केही समय लाग्छ जस्तै 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला तर लाग्छ भने त्यो समयसम्म कुर्न सक्यो भने पक्कै पनि राज्यभित्रको शिक्षा प्रणाली सुध्रिन्छ 10 वर्ष अगाडिको शिक्षा र अहिलेको शिक्षा एउटै छैन अहिले सामुदायिक विद्यालयलाई हेर्ने अभिभावकको दृष्टिकोण एकदमै फरक भइसकेको छ किन भन्दा सामुदायिक विद्यालयहरूले पनि त्यो खालको सुविधा दिनुभएको छ हामी त्यो दिएका छौँ अभिभावकहरूलाई सन्तुष्ट बनाउनको लागि हामी लागिरहेका छौँ रिसर्चमा लागेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ सन्तुष्ट बनाउनको लागि रिसर्चमा लागेका छौँ अझ भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरूले कस्तो खालको सोचाइ राख्नुहुन्छ भन्ने कुरा हामीले बुझिरहेका हुन्छौँ म स्वयं क्लासमा गएर हरेक क्लासमा गएर बुझेको हुन्छु अब तपाईँहरूलाई कस्तो खालको शिक्षा चाहिन्छ अथवा तपाईँहरूले के चाहनुहुन्छ भन्नुहोस् हामी त्यो खालको कार्य गर्छौँ भनेर म नै लागेको हुन्छु यो के हो त भन्नुहुन्छ भन्दाखेरि शिक्षामा सुधार ल्याउनको लागि अपनाइएको एउटा चाहिँ पाइला हो यो पाइला निरन्तर अगाडि बढ्छ र पछिसम्म जान्छ र देशलाई चाहिने शिक्षा र विदेशलाई चाहिने शिक्षा पनि हामी चाहिँ दिन सक्छौँ यसमा कुनै जस्तो यो कालिका मानव ज्ञान माघवीकै कुरा गर्दाखेरि विगत जस्तो थियो त्यतातर्फ नफर्कौँ वर्तमान जस्तो छ यो कहाँनिरबाट यस्तो सम्भव भयो खास तपाईँले यसलाई सरसर्ती हेरिराख्नु भएको छ नि त एकदम केही कुरा तपाईँले जोडिसक्नुभयो हजुर अब यसो छ अब मैले समयको परिवर्तनसँगै हरेक कुराहरू परिवर्तन हुनुपर्छ भन्ने मान्यताको म व्यक्ति हुँ जस्तै 5 वर्ष अगाडिको मेरो सोच र अहिलेको सोच एउटै हुँदैन जब म पछाडि फर्केर सोचेँ र त्यही किसिमको भनौँ न सिस्टममा मैले आफूलाई ढाल्न खोजेँ र अरूलाई पनि त्यही खालको चाहिँ मैले लाद्न थालेँ भने त्यहाँ बिग्रन्छ त्यहाँ विद्रोह हुन्छ त्यस कारणले हामीले अहिले सोच्ने भनेको फरक ढङ्गबाट त्यही चिजलाई फेरि त्यही अध्यापन गर्ने चिजलाई फरक ढङ्गबाट सोचेर फरक योजनाबाट हामी चाहिँ अगाडि बढेका छौँ त्यस कारणले अबको शिक्षालाई भनौँ न क्वान्टिटीमा क्वालिटीमा र अर्को इन्स्ट्रक्टर्समा होइन यो तिनवटामा भनेको यो तिनै क्षेत्रलाई हामीले
अझै नयाँ ढङ्गबाट सोचेर अगाडि बढाइरहेका छौँ। त्यस कारणले फरक ढङ्गबाट विद्यालय अगाडि बढेको छ। यस्तो पनि भनिन्छ कि अब कालिका स्कुलले धेरै विद्यार्थी राख्यो, अब चाहिँ गुणस्तर खस्किन्छ भन्ने पनि आवाजहरू सुनिन्छ। अब त्यो सोच्नु स्वाभाविक हो, मैले अन्यथा मान्दिनँ, किन भन्दा धेरै सङ्ख्या भयो भने त्यसमा कति कमी आउने हो कि भन्ने सोच्नु स्वाभाविकै हो। त्यो एउटा हामीले सकारात्मक ढङ्गको एउटा चाहिँ भनौँ न सुझावको रूपमा हामी लिन्छौँ। त्यो भनेको अभिभावकले हामीलाई सजग बनाउनु भएको, कतै तपाईँ अन्तै त लाग्नु भएन भनेर भन्न खोज्नु भएको, त्यसमा असाध्यै हामी सकारात्मक ढङ्गबाट अगाडि बढेका छौँ। जसले गर्दाखेरि कक्षा कोठामा सीमित विद्यार्थीहरू राख्ने होइन, एउटा एक एक खालको मापदण्ड बनाएर अगाडि लैजाने भनेको धेरै विद्यार्थी नराख्ने, प्रोजेक्ट बेसमा अथवा भन्ने हो भने विद्यार्थीकै बेसमा उनीहरूले के चाहन्छन् त त्यो खालको चाहिँ अध्यापन प्रणालीलाई अगाडि बढाउने त्यो खालको सोचबाट हामीले विद्यालय सञ्चालन गरेको कारणले गर्दाखेरि विद्यालय बिस्तारै अगाडि बढेको छ, गुणस्तरीय शिक्षामा पनि अगाडि बढेको छ। अब तुलनात्मक रूपमा हामीले भौतिक पूर्वाधारहरू असाध्यै राम्रो बनाएका छौँ होइन, त्यो मात्रै होइन विद्यार्थीहरूको सोचलाई पनि हामीले राम्रो बनाएका छौँ, सकारात्मक बनाएका छौँ, अनुशासित बनाएका छौँ र विद्यार्थीहरूको भावना हामी बुझिरहेका छौँ। अझै पुरै हामीले भावना बुझ्न अझै बाँकी छ, केही समय लाग्छ, त्यसपछि अझै हेर्नुहोला अबको पाँच वर्षपछिको कालिका मानव ज्ञान माध्यमिक विद्यालय अहिलेको जस्तो रहँदैन, अझै फरक ढङ्गबाट अगाडि बढेको यहाँले देख्नुहुन्छ। त्यसो भए हामी गरेर सिक्ने शिक्षामा जोड दिएका छौँ त साँच्चै अहिले तपाईँजी बोलिराख्नु भएको छ बेसरी। अहिलेकै कुरा गर्ने हो भने हाम्रा विद्यार्थीहरूले आफैले काम गर्नुहुन्छ। अहिले भर्खरै मैले एउटा योजना ल्याएको छु होइन, किसानसँग कालिका भन्ने। अब हामीले के गर्दैछौँ भने यो वर्ष अब हाम्रो बजेट पनि बन्दैछ, त्यो बजेटमा यो कार्यक्रमलाई मैले समावेश गर्न गइरहेको छु होइन। विद्यार्थीहरूले होइन आफूले पुस्तकमा पढेको कुरालाई अब व्यवहारमै लागू गराउँ होइन, जस्तै टेक्निकलका कुरा, टेक्निकका कुरा, आइटीका कुराहरू त जानिसके बच्चाले, त्यो मात्रै होइन भने अब हाम्रो कृषिमा कस्तो छ कृषिका कुरा पनि बच्चाले जान्नुपर्छ, अथवा हाम्रो पुरानो टेक्निक्सहरू के थियो त्यो पनि जान्नुपर्छ, त्यसलाई जानेर त्यो टेक्निकलाई आधुनिकीकरण गरेर नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ यो कार्यक्रम ल्याइएको, यो एउटा चाहिँ भनौँ न नमुनाको रूपमा यो कार्यक्रम अगाडि बढाइएको छ यो वर्ष। भने यसबाट विद्यार्थीहरूलाई के जानकारी हुन्छ भने हाम्रो परम्परागत ढङ्गको कृषि यस्तो रहेछ भने अब आधुनिक तरिकाबाट यो खालबाट चाहिँ कृषि गर्न सकिन्छ र यसरी चाहिँ हामीले कृषकलाई चाहिँ सिकाउन सक्छौँ भन्ने उहाँहरूलाई चाहिँ हामीले चाहिँ शिक्षा दिँदैछौँ। त्यसले गर्दाखेरि पूर्ण रूपमा भनौँ न बिक्री हुन सक्ने अथवा जहाँ पनि अटाउन सक्ने शिक्षा दिनको लागि हामी तम तयार भएर अगाडि बढेका छौँ। तर अहिले के भनिन्छ भन्दाखेरि लगानी भौतिक संरचनामा मात्र होइन, लगानी शिक्षकमा पनि हुनुपर्छ, किनकि शिक्षकमा लगानी लगाइयो भने उनीहरू अन्यत्र सोच्न सक्दैनन् भन्ने खालको कुरा हुन्छ कि यस विषयमा अलिकति जागरुक भएको हो सरकार? एकदमै, अब सरकारले त अब एक खालको त्यो अब पोलिसी बनाउला बनाएको छ होइन, तर हामी हाम्रो विद्यालयको कुरा गर्नुपर्दाखेरि हामीले के सोच्छौँ भने जब एउटा शिक्षक सन्तुष्ट हुँदैन त्यसले आफ्नो काम सुचारू गर्न सक्दैन। त्यस कारणले एउटा भनौँ न शिक्षामा लागेको व्यक्तिलाई पूर्ण रूपमा सन्तुष्ट बनाउन सकियो भने उसलाई भोलि दोहोऱ्याएर काम गराउनु पर्दैन, उसले आफ्नो स्वइच्छाले अन्तस्करणबाट काम गर्छ। त्यस कारणले हामी त्यो खालको सुविधा दिनुपर्छ भनेर पनि राज्य सरकारसँग हामी माग गरिरहेका छौँ। यद्यपि अब हामीले दिने सुविधा भनौँ न विद्यालय स्रोतबाट दिने सुविधाहरूमा हामी कुनै पनि कमी गर्दैनौँ, सबै शिक्षकहरूलाई हामी समान व्यवहार गर्छौँ, अथवा जो खालको सुविधा स्थायी शिक्षकले पाउँछ त्यो खालको सुविधा विद्यालय स्रोतको निजी शिक्षकले पनि पाउँछ। त्यस कारणले त्यो नारालाई हामीले अवलम्बन गरेका कारणले गर्दाखेरि पनि हाम्रो विद्यालय अहिले नेपालमा सबैभन्दा अगाडि आएको, त्यो गर्न सकिएन भने त्यसको रिफ्लेक्सन विद्यार्थीमा पर्छ। एउटा सन्तुष्ट नभए एउटा भोको पेटले, एउटा भोको चाहिँ भनौँ न व्यक्तिले दिनभरि काम गर्न सक्दैन, त्यस कारणले त्यो भोको पेटलाई पुरा गराउनुपर्छ। त्यो मात्रै होइन, उसका अन्य चाहनाहरू पनि हुन सक्छन् भने त्यो चाहना टेस्ट पुरा गराउने खालको आम्दानी हुनुपर्छ, आय स्रोत हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएका छौँ, त्यो खालको क्रियाकलापमा हामी अगाडि पनि बढेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा शिक्षकहरूले निश्चिन्त भएर कक्षा कोठामा जाने वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ। एउटा प्रसङ्ग, जसरी अहिले शिक्षालाई बाँडफाँड गरिरहेछ केन्द्र सरकारले हेर्ने, प्रदेशले हेर्ने र स्थानीय तहले हेर्ने,
यो सबै यो मर्जको नीति जुन ल्याइयो नि यस कतिको प्रभावकारी भयो यसले साच्चै शिक्षामा फड्को मार्नका निम्ति भूमिका निर्वाह भएको भएन किनकि तपाईहरु पनि मानव ज्ञानसँग जोडिनु भएको हो यो तपाईलाई के लाग्छ यो विषयमा अब मर्जको नीति चाहिँ अलि फरक ढंगको हो हैन अब जो केन्द्र सरकार अनि प्रदेश सरकार र स्थानीय सरकारको कुरा चाहिँ यो अलिकति विवादास्पद छ अहिले किन भन्दाखेरि संघीय शिक्षा ऐन आइसकेको अवस्था छैन जो ड्राफ्टमा छ अहिले चाहिँ आउने भनेर चाहिँ प्रचार प्रसार पनि गरिएको छ त्यो मैले पनि सुनेको छु हेरौँ अब आउला अब शिक्षा ऐन आइसकेपछि के हुने त्यतिखेरको बहस चलाउँला हामीले बहस गरौँला तर अहिले चाहिँ वास्तव भन्ने भने सार्वजनिक शिक्षा अथवा सामुदायिक शिक्षामा अहिले अलि कठिन चाहिँ भएको छ हामीलाई किन भन्दा शिक्षकहरू संघीय ऐन अन्तर्गतको हुनुहुन्छ तर भनौँ न एउटा माध्यमिकसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले हेर्ने भनेर अधिकारहरू दिएको छ भने केही बुँदाहरू चाहिँ त्यो ऐनका केही बुँदाहरूलाई चाहिँ स्थानीय सरकारले कार्यान्वयन गर्ने अथवा स्थानीय सरकारलाई हस्तान्तरण गर्ने भनेर सञ्चालन भएको छ भने अझै स्थानीय निकायहरू यसमा पनि अझ छर्लङ्ग भइसकेको छ जस्तो मलाई लाग्दैन यद्यपि हरेक स्थानीय निकायले चाहिँ एउटा एउटा शिक्षा ऐन बनाएर लागू गरेको छ तर शिक्षा ऐन कस्तो भएको छ त भनेर सोध्दै गर्दाखेरि हेर्दै गर्दाखेरि यो त सङ्घीय ऐन जस्तो हो त्यस्तै भएको छ अथवा भनौँ न सङ्घीय नियमावली शिक्षा नियमावली जे छ त्यही नै हो भन्ने खालका विकृतिहरू होइन कुराहरू पनि सुन्नमा आउँछ त्यो नै हो भने फेरि हामी स्थानीय निकायले किन लिनु पर्यो त्यसो हो भने किन भन्दा स्थानीय निकायको ऐन नै सङ्घीय ऐन सँगै जाने हो भने त हामी सङ्घकै शिक्षकहरू हो नि त सङ्घबाटै हामी सञ्चालित हुनु पऱ्यो यदि स्थानीय निकायले ल्याउने हो भने त फेरि स्थानीय निकायले अरू कर्मचारीहरूलाई कस्तो खालको सुविधा दिएको छ त्यो खालको सुविधा दिनु पऱ्यो नि त फेरि जस्तै अहिले भर्खरै के आएको छ त भन्दाखेरि स्थानीय निकायमा सङ्घबाट स्थानीय निकायमा पेस्टिङ भएका कर्मचारीहरूको स्वत एक त बढुवा भएर आएको छ भने शिक्षकलाई त छैन त फेरि शिक्षक सञ्चालित हुने चाहिँ सङ्घीय सरकारबाट तर स्थानीय सरकारले फेरि हाम्रो भन्ने खालको यहाँ अलिकति विवादास्पद चाहिँ देखिएको छ होइन यसलाई चाहिँ हटाउनुपर्छ यो अलिकति विसङ्गतिको रूपमा देखा परेको कारणले कतिपय विद्यालयहरू अगाडि बढ्न सकेको पनि छैन अझै पनि कतिपय विद्यालयहरूमा हेड टिचरको अभाव भएको छ हेड टिचर छनौट हुन सकेको छैन कतिपय विद्यालयहरूमा शिक्षक छैन दरबन्दी छ शिक्षक ल्याउन सकेको छैन अनावश्यक खिचातानी भएको छ अनावश्यक त्यहाँ दौडधुप भएको छ यो पनि देखिएको छ त्यसले गर्दा सङ्घीय शिक्षा ऐनको अभावबाट केही समस्या चाहिँ भएको छ हामीलाई जसरी हामी अगाडि दौडिरहेका छौँ त्यो खालको दौडमा हामीले चाहिँ जित्न सकेका चाहिँ छैनौँ त्यसले गर्दाखेरि पक्कै पनि राज्य प्रणालीको जो शिक्षा क्षेत्र हो यसलाई चाहिँ नकारात्मक असर चाहिँ पारेकै छ अब अलिकति तपाईँको माविससँग जोडेर म कुरा गर्न चाहेँ कालिका मानव ज्ञान माविमा पढ्न चाहने ती भनौँ न सीमान्तकृत वर्ग अथवा तिनाउको बगरमा गिटी फोरेर जीविकोपार्जन गर्न सक्ने ती नागरिकका सन्ततिहरूले पढ्ने वातावरण छ कि छैन हामी सिधै भर्ना गर्न पाउने अथवा त्यहाँ जान पाउने त्यस्तो अवस्था छ कि छैन यो प्रश्न राखिदिनुहोस् भन्ने मलाई जिज्ञासा छ ठिक छ अब यहाँलाई धेरै धन्यवाद एकदम राम्रो प्रश्न उठाइदिनु भयो समय सान्दर्भिक यो मलाई पनि इन्डिभिजुअल भेट गरेर अभिभावकले भन्नुहुन्छ त्यस्तो छैन हामीले बिस्तारै यसलाई चाहिँ भनौँ न सोचिरहेका छौँ र विशेष गरेर त्यस्तो क्षेत्रको बच्चाहरूलाई यहाँ पढ्न पाइन्न भन्ने पोलिसी चाहिँ हाम्रो होइन पटक्कै होइन यो बुझाइ गलत हो जस्तो खालको बच्चा भए पनि हामीले इन्टेक चाहिँ गर्छौँ जस्तै हामीले यो वर्ष नै होइन नर्सरीमा अथवा इसिडीमा 150 विद्यार्थीहरू हामीले भर्ना गरेका छौँ त्यो विद्यार्थीहरू भर्ना गर्दाखेरि तपाईँ कुन खालको अभिभावक हो तपाईँको घर कहाँ हो भन्ने जस्ता प्रश्नहरू हामी गर्दैनौँ फर्स्ट इन फर्स्ट सर्भ यो सिस्टमबाट हामीले चाहिँ गरेका छौँ यो चाहिँ निराधार हो यो कुरा होइन र हामी कहाँ धेरै बच्चाहरू भइसके भर्खरै पनि मैले भने 8,000 बच्चा भनेको धेरै हो त्यस कारणले अनलिमिटेड भर्ना गऱ्यो भने हामीसँग ठाउँ छैन हामीसँग शिक्षक हुनुहुन्न अथवा सबै पूर्वाधारहरूको विकास भइसकेको छैन अहिले 8,000 विद्यार्थी अटाउने मात्रै पूर्वाधार हामीसँग छ त्योभन्दा बढी त हामी भर्ना गर्न सक्दैनौँ त्यस कारणले जति हामीसँग खाली सङ्ख्या हुन्छ खाली कोटा हुन्छ त्यति मात्र विद्यार्थी भर्ना गरेको कारणले गर्दाखेरि पक्का पनि धेरै अभिभावकहरू हाम्रो विद्यालयमा भर्ना हुनबाट वञ्चित हुनुभएको छ
है आफ्ना बच्चा लिनबाट वञ्चित हुन भएको छ म स्वीकार छु तर सबै विद्यार्थीहरू भर्ना गराउनको लागि त राज्य सरकारले केही न केही त पोलिसी गराउनु पर्यो नि त अथवा स्थानीय सरकारले त अपनत्व लिनु पर्यो नि त हाम्रो विद्यालयमा आएका बालबच्चाहरू विद्यार्थीहरूलाई नफर्काउनको लागि उहाँहरूले पूर्वाधार विकास गरिदिनु पर्यो शिक्षक दिनु पर्यो शिक्षक मात्र दिएर भएन त्यसका लागि चाहिने अन्य सुविधाहरू स्टेसनरीका सुविधाहरू दिन सक्नु पर्यो होइन पङ्खा चाहिन्छ पङ्खा दिनु पर्यो बिजुली बत्ती चाहिन्छ पानी चाहिन्छ टोइलेट चाहिन्छ होइन ट्रान्सपोर्टेसनको कुराहरू हुन्छ होइन धेरै कुराहरू खर्च हुन्छ नि त एउटा शिक्षक मात्र राखिदिएर पनि त हुँदैन त्यस कारणले यो चिजलाई स्थानीय सरकारले अपनत्व लिने हो अथवा स्थानीय सरकारले सक्दैन अब केन्द्र सरकारले लिने हो कि सङ्घीयले लिने हो कि अथवा चाहिँ प्रदेश सरकारले लिने हो कि स्पष्ट नीति बनाइनु पर्यो नि त स्पष्ट पोलिसीबाट अगाडि बढाएर त्यो गरिदिने हो भने हामीले 8,000 होइन हामी 50,000 विद्यार्थी राख्न सक्छौँ अब एउटा प्रसङ्ग जोडौँ त दिनेश शर्मा बाखी विशेष गरी देशका धेरै ठाउँमा जाँदाखेरि हामी कालिका ज्ञान कालिका मानव ज्ञान माविमा हामी पुगेका थियौँ भन्ने खालका शिक्षक शिक्षिकाहरू पनि भेटिन्छन् त्यस्तो बन्नको लागि हामीले के गर्नुपर्दछ भन्ने खालको जिज्ञासा पनि उनीहरूले गर्छन् साँच्चै तपाईँ जसरी चलाइराख्नु भएको छ जसरी अगाडि बढाइराख्नु भएको छ यसका निम्ति हामीले गर्नुपर्ने के रहेछ कि तपाईँको भनाइले अन्य विद्यालयलाई पनि प्रेरणा जागोस् अब शिक्षामा त्यस्तो नयाँ काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन मात्रै शिक्षामा काम गर्नको लागि हरेक शिक्षकमा इच्छा शक्ति हुनुपर्छ र मैले जे गर्छु त्यो पूर्ण गर्छु भन्ने खालको इच्छा शक्ति हुनुपर्छ र हरेक काममा आफ्नो वफादारिता हुनुपर्छ त्यति मात्रै गऱ्यो भने विद्यालय अगाडि बढ्न सक्छ भनेको शिक्षकले नै चाह्यो भने गर्न सक्छ यो अन्य भनौँ न सरकारवालाले अथवा अन्य सरकारले जस्तै स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारले जबरजस्ती लादेर हुँदैन यो त के हो भन्दाखेरि एउटा विद्यालय सञ्चालन गर्नको लागि आवश्यक चिज के छ त्यो मात्रै आवश्यक पूर्वाधार के छ अथवा आवश्यक त्यहाँको समस्या के छ त्यो पुरा गरिदिए हुन्छ सरकारले बाँकी त्यहाँभित्रको शिक्षकले नै गर्न सक्ने हो त्यही काममा चाहिँ हामीले गरेका हौँ हाम्रा शिक्षकहरू जुझारु हुनुहुन्छ हाम्रा शिक्षकहरू कर्मठ हुनुहुन्छ हरेक क्रियाकलापहरू मिलजुल गरेर गर्नुहुन्छ नसक्ने काम कहिले पनि गर्नुहुन्न र सक्ने काम मात्रै हात हाल्नुहुन्छ नसक्ने कामलाई छलफलमा अगाडि बढाउनुहुन्छ र त्यसलाई रिफ्लेक्ट गर्नको लागि चाहिँ एकबद्ध भएर म होइन कि हामी भनेर अगाडि बढ्नुहुन्छ हामी बढ्छौँ त्यो तरिकाबाट चाहिँ हामी अलिक फरक देखिएका हौँ र हामी कहाँ धेरै विद्यालयबाट अहिलेसम्म करिब 10,000 बढी शिक्षकहरूले भिजिट गरिसक्नु भएको छ विद्यार्थी बाहेक पनि उहाँहरूको चाहिँ त्यो खालको धारणा छ उहाँहरूले पनि भन्नुहुन्छ तपाईँहरूले कसरी यस्तो विद्यालय बनाउनु भनेर भन्नुहुन्छ मैले त्यही भन्छु हामीले नयाँ काम केही पनि गरेका छैनौँ हामीले त्यही कामलाई थोरै फरक ढङ्गले सोचेर गऱ्यौँ इच्छा शक्तिलाई बढायौँ एक आपसमा चाहिँ नलडेर हामी चाहिँ अगाडि बढ्यौँ विद्यार्थीको मनोभावना बुझ्यौँ विशेष गरेर अभिभावकको मनोभावना बुझेका छौँ भन्ने खालको चाहिँ मैले प्रशिक्षण पनि गरेको हुन्छु होइन त्यसले गर्दाखेरि पनि हाम्रो विद्यालय चाहिँ फरक देखिएको अब्बल देखिएको अब एउटा प्रसङ्ग एउटा शिक्षा साँच्चै मनन योग्य बन्नका निम्ति शिक्षक अभिभावक र विद्यार्थी तिनै पक्षको भूमिका हुनुपर्छ त्रिकोणात्मक भूमिका राम्रो भयो भने मात्र त्यो शिक्षा राम्रो हुने यसमा कसले कस्तो भूमिका खेल्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त अब यो त्रिकोणात्मक सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि आफ्नो आफ्नो ठाउँबाट निस्वार्थ भएर खट्नुपर्छ भन्छु मैले त शिक्षकले कुनै पनि स्वार्थ राख्नु हुँदैन मलाई लाग्छ यो मुलुकमा सबभन्दा निस्वार्थ नै शिक्षकै हो किनभने उसले दायाँ बायाँ कहिले पनि सोच्न सक्दैन त्यो खालको पेसा छ किन भन्दा यो अलिकति सामाजिक पेसा पनि हो त्यस कारणले शिक्षक निस्वार्थ हुनुपर्छ अभिभावकले वातावरण बनाइदिनुपर्छ अभिभावकले वातावरण बनाइदियो र शिक्षक निस्वार्थ भयो भने विद्यार्थीहरू स्वत भन्छ विद्यार्थीको पाटो त के हो त भन्नुहुन्छ भन्दाखेरि जस्तो खालको चाहिँ भनौँ न इनपुट गराइदियो त्यो खालको इन्टेक गर्ने हो उहाँहरूले त्यस कारणले अभिभावकले वातावरण सिर्जना गरिदिने भनौँ न अनावश्यक त्यस्तो खालको केही विसङ्गतिहरू छ भने त्यसलाई औँलाइदिने राम्रा पक्षहरू छन् भने त्यसलाई अनुसरण गर्न लगाउने र प्रोत्साहन पनि गर्ने र शिक्षकले कुनै पनि खालको स्वार्थ नराख्ने होइन राजनैतिक स्वार्थ नराख्ने व्यक्तिगत स्वार्थ नराख्ने अथवा अन्य खालको आर्थिक प्रलोभन नराख्ने हो भने पक्का पनि चाहिँ विद्यालय बन्छ एउटा चाहिँ भनौँ विद्यार्थीको भविष्य बन्छ र त्यो बाल बालिकाको चाहिँ सोच पनि सकारात्मक हुन्छ र त्यो शिक्षक र अभिभावकको जो चाहना हो त्यसको
पोजिटिव रिफ्लेक्सन चाहिँ बच्चामा अवश्य पनि आउँछ यसमा दुई मात्रै चाहिँ अब हामी अन्त्यमा छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ अब शिक्षा क्षेत्र भनेको एउटा यस्तो क्षेत्र हो जसले देशको राजनीति पनि बनाउँछ र देशको विकासको पूर्वाधार पनि बनाउँछ र देशलाई उच्च स्थानमा पनि पुर्याउँछ त्यस कारणले राज्यले शिक्षालाई पहिलो प्रायोरिटीको रूपमा लिनुपर्छ राज्यले पोलिसी बनाउँदा बजेट बनाउँदाखेरि यसलाई प्रायोरिटीको रूपमा लिनुपर्छ त्यो मात्र बनाएर पनि हुँदैन फेरि यसलाई अनुगमन गर्ने यसलाई चाहिँ मूल्याङ्कन गर्ने र यसलाई कुन पाटोमा लाने भन्ने दिशा पनि दिनुपर्छ राज्य सरकारले प्रणाली बनाउनुपर्छ यहाँ केही विसङ्गतिहरू पनि छन् ती विसङ्गतिहरूलाई थाहा हुँदाहुँदै पनि छोडिएको छ भने त्यस्तालाई छोडिनु हुँदैन हटाउनुपर्छ र शिक्षामा राम्रो गरेको छ भने त्यसलाई अझै अग्रसर गर्नको लागि अझै राम्रो काम गर्नको लागि उत्साहित र प्रोत्साहन पनि गर्नुपर्छ यति मात्रै गर्यो भने हाम्रा अभिभावकहरू खुसी हुनुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू खुसी हुनुहुन्छ र अब ती विद्यार्थी भाइ बहिनीहरूको समय आएपछि अटोमेटिक योग्य नागरिक असल नागरिक हाम्रो राज्यको नागरिक हुनुहुन्छ भने त्यसमा कसैले पनि शासन गर्नु पर्दैन ती हाम्रा नानी बाबुहरूले नै सबै कुराहरू गर्छन् एक आपसमा मेलजुल हुन्छ एक आपसमा आफैले नियम बनाउनुहुन्छ नीति बनाउनुहुन्छ कार्यान्वयन गर्नुहुन्छ र एउटा सभ्य समाज सभ्य नागरिकको देश भएर चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ कालिका मानव ज्ञान माविका प्रधानाध्यापक दिनेश थापासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार